प्लेन सक्यो भनेपछि हो त मैले है एकैछिन म त्यो कुरा गर्न चाहन्छु। सुनि यहाँ हो अहिले कहाँ हुन्छ किताब दिन्छु बरु ल अब प्लेन सिद्धेको रे है इंग्लिश त खोइ थाहा भएन मलाई पठाइदिए यहाँ मैले कोर्स सिद्धेको भनेको फेरि ढकालेर पठाइदिए अब भनेपछि एउटा सुरु गर्न पर्यो म्याट्रिक्स डिटर्मिनेन्ट भइसक्यो हो म्याट्रिक्स डिटर्मिनेन्ट सुरु भएर हिँड्छ ल ठिक छ त्यहीबाट स्टार्ट गरौँ अब म्याट्रिक्स डिटर्मिनेन्टमा थियोरीहरु त पर्दैन है म्याट्रिक्स भने के टाइप अफ म्याट्रिक्स कसरी जोड्ने कसरी मल्टिप्लाई गर्ने ट्रान्सपोज भने के हो ट्रान्सपोजको प्रोपर्टी के हो इन्भर्स के हो यो पर्छ र पर्दैन यो आफै पढ्ने म्याट्रिसेसहरु को कन्सेप्टहरु चाहिँ आफै पढ त्यसो भए के गरौँ भन्दाखेरि प्रब्लम फोकस गरौँ है त अनि डिटर्मिनेन्टको पनि म्याट्रिक्सको पनि प्रब्लममा फोकस गरौँ है त अनि छिटो पनि सिद्धिन्छ किनभने अब फर्म भर्ने बेला आइसक्यो हामीले धेरै टाइम लिएर म्याट्रिक्स पढ्यौं भने अरु विषयको अरु च्याप्टर पढ्न पाइदैन किनभने पीएले त क्लास गरिराखेको हुन्छ तिमीहरुको जात दिने भन्दा अघिल्लो दिनसम्म आउँछु भने पनि पीएले त पढाइदिन्छ त्यही भएर चाहिँ अब धेरै भन्दा धेरै कोर्स कभर गर्नलाई सजिला कुराहरुको थियोरीहरु आफैले पनि त भेक्टर त अरूले गरिहाल्नुहुन्छ त्यसो भए म पक्क प्रब्लमहरुको लिस्ट लिएर आउँछु ल त्यसो भए हामी म्याट्रिक्सबाट चट्ट केही टिपिकल प्रब्लम्सहरु गर्ने केही स्पेशल मेथड्सहरु छन् छोटो छिटो भने त्यो चाहिँ हेर्ने पेज नम्बर 197 अब यहाँ तिम्रो म्याट्रिक्सको किताब पल्टायो भने हैन म्याट्रिक्सलाई डिफाइन गरेको छ टाइप अफ द म्याट्रिक्स भनेको छ अनि चापे सबै किताबमै छ पीएको किताबमा है सिमेट्रिक म्याट्रिक्स बनाएको छ त्यसका प्रोपर्टिजहरु छन् रमाइला रमाइला स्टार लाका कन्जुगेट हर्मिसियन इन्भोल्युटरीहरु कोर्समा छैन नपढ्ने स्टार लाका प्रब्लमहरु र थियोरीहरु त्यस्तो हो एउटा कुरा नोट गरिराख है note for a 2x2 square matrix A we always have
a square minus trace of a times a plus determinant of a times I equal to 0 हुन्छ यो टिपिराख एउटा फर्मुला सुटुक्क त्यो एस्टेरिक लगाएको चाहिँ इन्डियन एम्बेसीलाई हो आईलाई होइन भनेको छ तर कुनै कुनै चाहिँ फेरि चाहिन्छ सकेसम्म त्यो लास्टमा प्रिपेयर गर न स्टार लगाएर छोड्दियो त्यो किन भन्दा त्यहाँ इन्भोल्युटरी म्याट्रिक्स हर्मिसियन म्याट्रिक्स भनेको चाहिँ हाम्रो कोर्समा छैन तिनीहरू For a 2x2 matrix A, we always have this A squared minus TR. TR भनेको trace. Trace of A times A plus determinant of A times I equal to 0. ल त यो trace of A भनेको के हो रे? Trace भनेको के हो रे? कुनै पनि स्क्वायर म्याट्रिक्सको trace भनेको के हो? थाहा छ? छैन. If A is a square matrix, then its trace is if A is a square matrix, then its trace is the sum of the diagonal elements. जस्तो A भनेको -5 छ भने then trace of A भनेको कति? एउटा मात्रै diagonal element छ त sum vacuously -5 भइहाल्यो. मानौ A भनेको 1 0 -3 -2 छ भने then trace भनेको कति हो? -1. Diagonal elementहरुको sum 1 र -2 को sum -1. भनेपछि in fact if A is the matrix Aij m by n भनेको डबल सबस्क्रिप्ट नोटेसनमा यो भनेको कस्तो म्याट्रिक्स हो थाहा छ नि A11 A12 etc up to A1n A21 A22 etc up to A2n गर्दै n वटा रो AN1 AN2 etc up to ANN छ भने यो डायगोनल हैन त यी सबै डायगोनल एलिमेन्टहरुको सम त्यसपछि ट्रेस अफ A भनेको कति हो A11 plus A22 plus etc up to ANN त्यो भनेको summation AII where I runs from 1 to n भनेको trace of A भनेको sum of the diagonal elements त्यो स्क्वायर म्याट्रिक्स का सबै डायगोनल एलिमेन्टहरुको समलाई हामी के भन्छौं ट्रेस भन्छौं त्यति सम्झ्नु 2x2 स्क्वायर म्याट्रिक्समा यो दिएको हुन्छ रे फर एक्जाम्पल if A is the matrix 3 minus 1 to 4 then we have A squared minus ट्रेस कति भयो 7A plus determinant कति भयो 12 plus 2 is 14 that equals to 14 times I equal to 0 I भनेको युनिट म्याट्रिक्स अफ साइज 2x2 हरेक 2x2 म्याट्रिक्समा यस्तो हुन्छ तिमीले यो 9 के 10 क्लासमा if A is this then prove that भन्दा यसरी दिएको थियो नि 5-7 वटा क्वेशन याद छ if A is this matrix then prove that भनेर दिएको थियो नि तिमीलाई कसरी थाहा पायो होला ठ्याक्क 0 आउने देख गरी कसरी मिलायो होला भनेको थियो नि के पनि रहन्छ सिक्रेट त यो पो रहेछ हैन अब तिमी आफ्नो यो एक्जाम सकिसकेपछि एसई दिदी भाइ बहिनीलाई ए यता आइज भनेर बोल कतिको पढाछस् भनेर पढाछु ल आइज यो प्रब्लम गर्दा भन इफ ए इज दिस भन्न यो प्रुफ गर्न देऊ इफ ए इज दिस भन्न अर्को 2x2 लियो यो प्रुफ गर्न देऊ उले सोध्छ दाइ दिदी कसरी ठ्याक्कै 0 आउने थाहा पाउनु भो ढोकेर कण्ठ पारे तपाईले भने कहाँ कण्ठ पार्ने ट्रिक छ नि ट्रिक भन्ने
कस्तो हो त नि भनेर सोध्यो भने तेरो बेला भएको छैन बुझ्ने, हामीले त बल्ल थाहा पायौँ भन्ने, अथवा भन होइन तिम्रो खुसी। त्यसो भए यही थाहा पाइराख्ने। अब योसँग रिलेटेड के छ त? If A is the matrix 3, -2, 0, 2, then A squared plus 6A equal to भनेर यहाँ केही अप्सनहरु दिएको छ। अप्सनहरु पनि म्याट्रिक्सको इक्वेसन हुन्छ है। अब तिमीले मानौ 10 क्लासको तरिकाले गरेको भए A बाट पहिला यो निकाल्ने, A स्क्वायर निकाल्ने, 6A निकाल्ने, जोड्ने, अनि त्यो गर्दा आउने म्याट्रिक्स A ले दिन्छ कि हेर्ने, दिएन भने B ले दिन्छ कि हेर्ने, दिएन भने C ले, यसरी गर्दै जाने हुन्छ। अब हामीले चाहिँ कसरी गर्ने भयो? We have A squared minus trace कति 5A plus determinant कति 6 that equals to 0 A square plus 6A लेख्ने, किन लेखे? त्यही चाहिएको छ त त्यही लेख्नु परेन त। अब यो ल्याउनु 11A भयो भने यही आयो अनि प्लस 6I आयो। Therefore A squared plus 6A भनेको कति रहेछ? 11A plus 6I हो। तिम्रो अप्सनमा के छ? 11A plus 6I, 11A minus 6I, minus 11A plus 6I भने यसरी अप्सन दिया हुन्छ हैन? यो तरिकाले चाहिँ हामीले सजिलै गर्न सकिन्छ। यो भयो। म यसलाई मेटेँ है त। A inverse equal to भनेर यहाँ के दिएको छ? -11A उता जाँदा प्लस अनि प्लस 6I माइनस 8 थियो हाम्रो आन्सर। 11A minus 6I। यस, तिमीले भनेको ठिक नारायण। किन भन्दा 6A उता जाँदा माइनस हैन 6 अलिअलि डोप देखिया छ हैन। -11A plus 6I, -11A उता जाँदा 11A plus 6I उता जाँदा -6I। गुड। अब हेर त यहाँ जस्तो तिमीले के देखाएको थियौ 2/2 मा सजिलो छ के। यहाँ चाहिँ अब A इन्भर्स इक्वल टु भनेर के दिएको छ? चारवटा अप्सन हो। सब त्यो पनि केमा छ? म्याट्रिक्स हैन कि म्याट्रिक्स एकै फर्ममा छ के। एकै फर्ममा छ भने तिमीले के गर्ने? झटपट अघि थाहा भएको लेख्ने। A स्क्वायर माइनस ट्रेस 5A प्लस डिटर्मिनेन्ट प्लस 6I इक्वल टु 0। के आयो? A टाइम्स A माइनस 5I इक्वल टु माइनस 6I भयो। त्यसो भए A टाइम्स माइनस A प्लस 5I बाई 6 that equals to I आयो। त्यहाँ भने कहाँ बाबु नारायण? त्यहाँ भने कहाँ नारायण? A कमन आयो। A स्क्वायरबाट A कमन आयो। A रह्यो 5A बाट A कमन आएपछि 5I भएन। X स्क्वायर्ड प्लस X बारमा X कमन आयो। दुईटा X मा एउटा X राख्यो अनि यहाँ एउटा X गयो भने चाहिँ खाली राख्छौ? ड्यास गर्छौ? कति गर्छौ? मल्टिप्लिकेटिभ आइडेन्टिटी 1 राख्छौ ताकि x टाइम्स x, x स्क्वायर भयो, x टाइम्स 1x भयो। यहाँ पनि A टाइम्स A, A स्क्वायर भयो
अनि -5 a टाइम्स I a गयो अनि कुनै 2/2 मा यति मात्रै गर्यो भने 2/2 म्याट्रिक्सबाट 5 घट्छ म्याट्रिक्सबाट स्केलर घट्छ कहीं a स्क्वायर -5 a को पावर 1 प्लस 6 a को पावर 0 इक्वल टु 1 I भने हो अब यहाँ अप्सनहरु तिम्रो के हुन्थ्यो भने नि -a -5i/6 हो यसरी दिया हुन्थ्यो के अप्सन a + 5i/6 यसरी दिया रहेछ भने c हैन -a + 5i/6 and d -a + 5i/6 यसरी दिया रहेछ भने अब हेर त पहिला a इन्भर्स निकालेर यो हो कि भनेर हेरेर यो हो कति टाइम लाग्थ्यो नि चट्टै यो लगाइदिएपछि आइहाल्दो रहेछ नि त आन्सर त्यही भएर कुन बेलामा के गर्ने भन्ने खाले चाहिँ अलिकति राम्रोसँग याद गर्न पर्यो भनेको मैले 3/3 लाई हामीलाई दिन्न छ न त अर्को त्यो मिनिमल पोलिनोमियलहरु पढ्न पर्छ त्यो हाम्रो कोर्समा छैन यो चाहिँ जस्ट 2/2 मा सोधिराख्ने भएर मैले बताइदिएको मात्रै हो तिमीहरुलाई अब एउटा क्वेशन अलिकति ध्यान दिने है the element of second row and third column in the inverse of one to one 210 -101 is भन्यो a -2 b -1 c 1 and d 2 a मा b ले मल्टिप्लाई गर्दा या b मा a ले मल्टिप्लाई गर्दा I आयो भने अनि b भनेको a इन्भर्स हो भने हैन सम्झ त a टाइम्स a इन्भर्स गर्दा I आउँछ हैन र a मा l ले मल्टिप्लाई गर्दा I आउँछ भनेको यो नै के रहेछ a को इन्भर्स हैन र बाबु नारायण बुझ्यो नारायण लौ अघि त्यत्रो ट्रेस र बुझाए अनि फर्मुला यो फर्मुला लगाए ट्रेस भनेको यो दुईटा जोड्ने भने हैन ट्रेस भनेको यो दुईटा जोड्ने त्यसो भए a स्क्वायर माइनस ट्रेस भनेको 5 डिटरमिनेन्ट कति हो 6 - 0 6 भएन यो फर्मुला लगाएको होइन यो फर्मुला अब फेरि मैट्रिक्स पुरै प्रोपर्टी देखि सबै कुरा पढ्दै आयो भने त 500 पिरियड लाग्छ अनि मैट्रिक्स पढ्छौं हामी अरु छुट्छ नि त तिम्रो फिजिक्स बाँकी होला केमिस्ट्री बाँकी होला कोर्स हैन थुप्रै त्यो हो अब मैले यो एउटा थ्योरी बताइदिए अब यो प्रब्लममा अर्को थ्योरी बताउँ सम्झ त a भन्ने मैट्रिक्स छ एउटा मानौ 3/3 a11 a12 a13 a21 a22 a23 फर्स्ट सबस्क्रिप्टले कुन रोमा पर्छ बताउँछ सेकेन्डले कुन कलममा पर्छ त्यो बताउँछ a31 a32 a33
यसको इन्भर्स निकाल्ने तरिका सम्झ्या छौ म सम्झाउँछु सबभन्दा पहिला डिटर्मिनेन्ट अफ ए निकाल्ने नन जिरो आउनु पर्छ डिटर्मिनेन्ट अफ ए निकाल्ने नन जिरो आउनु पर्छ जिरो आयो भने मिल्दैन त्यसपछि यहाँ हामीले के गरौँ नन जिरो छ कि छैन हेरौँ डिटर्मिनेन्ट पहिलो रोको रेस्पेक्टमा एक्सपान्ड गरौँ है त 1 times 1 को कोफ्याक्टर 1 times 1 को कोफ्याक्टरबाट 1 पर्ने कलम र रो फाल्यौ 1 minus 0 is 1 माइनस फर्मुलाको माइनस 2 times 2 को कोफ्याक्टर कति आयो माइनर अब 2 minus 0 is 2 plus 1 times 1 को कोफ्याक्टर यो र यो काटियो 0 minus minus 1 is 1 गर्दा कति आयो minus 2 आयो which is not equal to 0 त्यही भएर A इन्भर्स एक्जिस्ट गर्छ थाहा भयो अब इन्भर्स कसरी निकाल्थ्यौ यो ए को पहिला के गर्थ्यौ तिमी म्याट्रिक्स अफ कोफ्याक्टर्स निकाल्थ्यौ सम्झ्या छौ A11 को कोफ्याक्टर भनेको A11 पर्ने रो र कलम फाल्ने यो म्याट्रिक्स यो 2/2 म्याट्रिक्सको डिटर्मिनेन्ट यो माइनस यो गर्दा आउने चीजलाई कोफ्याक्टर भन्थ्यौ जुन A11 भयो स्मल A11 को कोफ्याक्टर क्यापिटल A11 भन्थ्यौ त्यस्तै यसको कोफ्याक्टर A12 भन्थ्यौ यसको A13 भन्थ्यौ यसको A21 यसको A22 यसको A23 भन्थ्यौ यसको A31 यसको A32 यसको A33 भन्थ्यौ अनि त्यसपछि यो म्याट्रिक्सको ट्रान्सपोज लिन्थ्यौ यो म्याट्रिक्स अफ कोफ्याक्टर्स को ट्रान्सपोज लिन्थ्यौ के आउँथ्यो यो फर्स्ट रोलाई फर्स्ट कलम बनाइदिन्थ्यौ A11 A12 सेकेन्ड रोलाई सेकेन्ड कलम बनाइदिन्थ्यौ A21 A22 and A23 थर्ड रोलाई थर्ड कलम बनाइदिन्थ्यौ A31 A32 and A33 अनि ओहुलौ जा मैले क्वेशनै मेटेछु यो अटेन भनेर फेरि दुःख पाएँ मैले तिमीसँग त छ है म झटपट लेखिहाल्छु फेरि द एलिमेन्ट अफ सेकेन्ड रो एन्ड थर्ड कलम in the inverse of A 1 2 3 2 1 0 minus 1 0 1 is A minus 2 B minus 1 C 1 and D 2 हामीले पहिला के निकालेको रे अघि डिटर्मिनेन्ट अफ कति आयो -2 हो मैले बिर्सेँ -2 हो कि हैन हेर त यो म्याट्रिक्स अफ कोफ्याक्टर्स हो अनि त्यसको ट्रान्सपोज गर्दा यसलाई के भन्छौं हामी एडजोइन्ट अफ ए भन्छौं अब ए इन्भर्स भनेको के हुन्छ 1 डिटर्मिनेन्ट अफ ए टाइम्स एडजोइन्ट अफ ए हुन्छ हैन भनेपछि यो म्याट्रिक्सलाई 1 डिटर्मिनेन्ट अफ ए ले डिवाइड गर्यो भने के बन्छ ए इन्भर्स भन्छ अब यहाँ सोध त इन्भर्स को सेकेन्ड रो र थर्ड कलममा कुन एलिमेन्ट हुन्छ भने के सेकेन्ड रो र थर्ड कलम भनेको यहाँनिर कुन एलिमेन्ट हुन्छ भनेको यही हैन त A32 बाइ डिटर्मिनेन्ट अफ ए हैन त त्यसो भए second third element of A inverse भनेको के हो A32 by determinant of A
क्यापिटल A32 ए हुँदो रहेछ। यो A32 भने के हो? यो A32 को कोफ्याक्टर हैन त, इट्स कोफ्याक्टर भनेपछि जहिले पनि याद गर, इन्भर्स मैट्रिक्स को सेकेन्ड रो थर्ड कलम को इलिमेन्ट कुन हो भन्यो भने गिवन मैट्रिक्स को थर्ड रो सेकेन्ड कलम को कोफ्याक्टर लाई डिटर्मिनेन्टले डिवाइड गर्नुपर्छ। मैले भनेको फेरि हेर त, सेकेन्ड रो थर्ड कलम इन्भर्स को सेकेन्ड रो थर्ड कलम को इलिमेन्ट भनेको गिवन मैट्रिक्स को थर्ड रो सेकेन्ड कलम को कोफ्याक्टर लाई डिटर्मिनेन्ट अफ ले डिवाइड गर्ने हुन्छ। ल अब भन त, यो इलिमेन्ट को कोफ्याक्टर गर्दा हामी के गर्थ्यौ? प्लस माइनस हो यहाँ पनि हैन। यो इलिमेन्ट भनेपछि के चाहियो हामीलाई? यो इलिमेन्ट को कोफ्याक्टर A32 भनेको यो 0 को हैन, यो 0 को कोफ्याक्टर रहेछ। प्लस माइनस माइनस यो 0 को कोफ्याक्टर 0 पढ्ने रो र कलम फाल्देऊ 1 3 2 0 by determinant of A is -2. A32 भनेको यो इलिमेन्ट को कोफ्याक्टर, इन्भर्स को यहाँ कुन इलिमेन्ट हुन्छ भन्यो भने यो कुन सेकेन्ड रो थर्ड कलम भनेको यहाँ इन्भर्स मा कुन इलिमेन्ट हुन्छ भन्यो भने थर्ड रो सेकेन्ड कलम को कोफ्याक्टर लाई डिटर्मिनेन्टले डिवाइड गर्ने रहेछ, डिटर्मिनेन्टले डिवाइड गर्ने रहेछ। नाउ दिस इज, अब तिमीले यी कुराहरु चाहिँ सम्झिने मात्र, लेख्ने होइन। जस्ट अब यस्ता क्वेशन आयो भने सेकेन्ड रो थर्ड इन्भर्स को सेकेन्ड रो थर्ड कलममा कुन इलिमेन्ट पर्छ भन्यो भने गिवन मैट्रिक्स को थर्ड रो सेकेन्ड कलम को कोफ्याक्टर लाई डिटर्मिनेन्टले डिवाइड गर्ने भने रहेछ। अब यो कति आयो? 0 0 यो भयो -6। यो पर्ने रो र कलम 1 3 2 0 1 3 2 0 भनेपछि 0 -6 0 -6 ल के आयो यस्तो? 3 मा 1 हुन्छ रे, 3 मा 1। मैले क्वेशन गल्ती सारे अहिले हेरौँ है, म यो आँखा यस्तै हो, बोर्डमा देख्छु त्यसपछि किताबमा 1 2 1 रहेछ नि त, यहाँ 1 रहेछ भनेपछि यहाँ 1 भयो। 0 -2 भन्छ, यहाँ -2 भयो। 0 -2 -2 +2 by डिटर्मिनेन्ट भनेको -1। यस यस। If A is the matrix 1 2 0 1, then A to the power n equals to A 1 to n 0 1, B 2 n 0 1, C 2n 1 0 -1, and D n to n 0 n. Zero times 0 को फ्याक्टर बाबु नारायण तिमीलाई धेरै कुरा बिर्स्या रहेछ।
डिटर्मिनेन्ट सम्झेछ के डिटर्मिनेन्टको फर्मुलामा को 0 tan 0 कोफ्याक्टर भन्ने त कोफ्याक्टरमा त कहाँ मल्टिप्लाई गरिन्छ र डिटर्मिनेन्ट निकाल्दाखेरि पो मल्टिप्लाई गर्ने यो क्वेशनलाई हेर्यो क्वेशन मैले म्याट्रिक्स डिटर्मिनेन्टमा के पनि गाह्रो छैन के नपढाए पनि हुने हो यहाँ पीएमा सिधै भन्दै हुने हो त्यतिकै तर यसो एक दुई दिन टाइम पास गरौँ भनेर चाहिँ पढ्न लागेको मात्र थाहा छैन मलाई पनि मैले क्वेशन मात्रै हेर्छु मलाई पनि थाहा छैन आन्सर ध्यान दिएर सुन है a to the power n भनेको छ a to the power n भनेपछि खासमा यसलाई a to the power n डिराइभ गर्न पर्या भए फर्मुला बनाउनु पर्या भए फलामको चिउरा हुन्थ्यो अथवा इफ a is this prove that a to the power n equal to this भनेर भन्यो भने a निकाल्थ्यौ a to the power 1 निकाल्थ्यौ a to the power 2 निकाल्थ्यौ मिलिरहेछ अनि a to the power n मा ट्रु छ भनेर a to the power n + 1 मा पनि ट्रु देखाउँथ्यौ ल अफ इन्डक्सन के म्याथमेटिकल इन्डक्सन लगाएर बल्ल प्रुभ गर्थ्यौ तर अब मल्टिपल चोइस क्वेशनमा एकदम सजिलो हुन्छ यस्ता कुराहरू के गर्ने भन्दाखेरि हामीलाई के थाहा छ a to the power 1 भनेको a हैन त्यसो भए यो एबीसीडी चारवटा अप्सनहरु मध्येमा जहाँ n को भ्यालु 1 राख्दा a दिन्छ त्यो आन्सर हो यहाँ n को भ्यालु 1 राख्दा त के दिन्छ 1 2 0 1 दिएछ ए भनेपछि a हुन सक्ने सम्भावना छ अब यहाँ राख्दियो n को भ्यालु 1 2 1 0 1 हैन बी हैन सी मा राख्दियो n को भ्यालु 1 2 1 0 -1 लौजा हैन किनभने a to the power 1 equal to a कसले दियो यहाँ राख्दियो 1 2 0 1 दियो एउटाले मात्र दिए भए हाम्रो काम बनिसकेको थियो हैन त तर दुईटाले दियो a to the power 1 equal to a is given by the option A and the option D यो कुरा देख्यौ तिमीले a to the power 1 equal to a is given by A or D अब n को भ्यालु 2 राख्दाखेरि n को भ्यालु 2 राख्दाखेरि 2 4 0 2 भन्ने म्याट्रिक्स यो म्याट्रिक्स दुई पटक मल्टिप्लाई गर्दा आउँछ कि आउँदैन भनेर मान्छेहरु टेस्ट गर्नतिर लाग्छन् लेट देम डु दैट तर हामी चाहिँ सुटुक्क अरूलाई के पनि नभनिकन हामी के गर्छौं भन्दा a to the power 0 भनेको त आयो भने त आइडेन्टिटी म्याट्रिक्स त्यसपछि n को भ्यालु 0 राख्दा आइडेन्टिटी म्याट्रिक्स अब b र c त हाम्रो डिस्कार्डेड a र d मध्ये कसले दिन्छ इज गिवन बाइ चेक गर त a to the power 0 equals to I is given by a only दितनी अरु चाहिँ a स्क्वायर चेक गर्नतिर लाग्छन् अनि हामी चाहिँ सुटुक्क a to the power 0 I आउँछ कि आउँदैन भनेर चेक गर्नतिर लाग्छन् हामीले उनीहरु गरिरहेका हुन्छौं हामीले ढ्यार अरु क्वेशनमा गइसकेका हुन्छौं त्यही हो तयारी गर्ने भूमितले कस्तो राम्रो कुरा सोध्यो सुरुमै a to the power 0 गरेको भए हुन्थेन र सर हुन्थ्यो नि एकदम हुन्थ्यो तर के गरियो 1 गरिहालिएछ त अब उपरान्त के गर बल्ल गर के a to the power 0 अझ फास्ट दिँदो रहेछ भने बल्ल थाहा भयो नि त हामीलाई त्यो अब तिमीले गर त्यस्तो डिटर्मिनेन्ट अफ द म्याट्रिक्स के ए कति हुन्छ डिटर्मिनेन्ट अफ द म्याट्रिक्स के ए कति हुन्छ हेर है एउटा म्याट्रिक्सलाई
एउटा म्याट्रिक्सलाई कुनै स्केलरले मल्टिप्लाई गर्ने भनेको सबैलाई त्यसले मल्टिप्लाई गर्ने हो। एउटा डिटर्मिनेन्टलाई कुनै स्केलरले मल्टिप्लाई गर्ने भनेको कुनै एउटालाई मात्रै मल्टिप्लाई गर्ने। k to the power n times determinant of a हुन्छ। If a is of order n by n, a भन्ने म्याट्रिक्सको साइज त्यो छ भने यो आउँछ अरे भन्नुको अर्थ जस्तो if a and b are both 3 by 3 matrices with determinant of a equals to -5 and determinant of b equal to 6, then determinant of 2ab equals to कति हुन्छ होला? If a and b are both 3 by 3 matrices with determinant of a -5, so determinant of b, right? Determinant of b is 6 छ भने then determinant of 2ab कति होला? Very good, Kushal. Yes. यो भनेको कति? Determinant of 2 to the power 3 times determinant of ab हुन्छ। किन भन्दा a को साइज 3 by 3 छ। And this is 8 times determinant of ab. Determinant of the product equal to product of their determinants हुन्छ। As very important property of determinant, determinant of the product equals to product of their determinants हुन्छ। So it is 8 times -5 times 6. 5 ले मल्टिप्लाई गर्ने भनेको 10 ले मल्टिप्लाई गरेर आधा गर्ने हो 40 छक्का 240 minus 240। If A is the matrix this, then determinant of A inverse कति हो भन्यो भने ध्यान दिएर सुन है। A दिएको छ भने A inverse त निकाल्न सक्छ। पहिला मैट्रिक्स अफ कोफैक्टर निकाल्न अनि ट्रान्सपोज गरेर एडजोइन्ट आउँछ अनि डिटर्मिनेन्टले डिवाइड गर्दै डिटर्मिनेन्ट पनि निकाल्न आउँछ। तर एउटा कुरा नि तिमीलाई के थाहा छ A times A inverse भनेको जहिले पनि I आउँछ हैन। A र A inverse मल्टिप्लाई गर्दा I आउँछ। That implies determinant of A times A inverse equals to determinant of I आउँछ। Determinant of the product equal to product of their determinants। Determinant of I कति हुन्छ 1 हुन्छ। जहिले पनि के नोट गर determinant of a triangular भनेपछि त्यसपछि diagonal त्यसपछि scalar त्यसपछि युनिट सबै। किनभने यी सबै के हुन् ट्रायंगुलर मैट्रिक्स को फर्दर स्पेशलाइजेसन। ट्रायंगुलर मैट्रिक्स इज
the product of the diagonal elements. Determinant of the triangular, diagonal, scalar, unit. सबै म्याट्रिक्सहरुको के हो त? Product of the diagonal element. कहिले तिमीलाई 3 0 0 5 minus 2 0 0 7 minus 4 यो म्याट्रिक्सको डिटर्मिनेन्ट के हो भने अब तिमीहरु दुःख नगर्ने नि हेर त डायगोनल भन्दा माथि सबै 0 छ भनेपछि यो लोअर ट्रायंगुलर रहेछ हैन त त्यसमा के हो 3 times minus 2 times minus 4 नै आन्सर हो 4 पनि 8 र 24 नै आन्सर त्यही भएर डायगोनलमा त सबै 0 हुन्छ 1 1 1 हुन्छ प्रोडक्ट 1 आउँछ अब यसले के इम्प्लाई गर्छ त डिटर्मिनेन्ट अफ A इन्भर्स इक्वल्स टु 1 by डिटर्मिनेन्ट अफ A भन्छ मैले तिमीलाई यो प्रब्लम आयो भने यदि धेरै काम गर भन्न खोजे हैन मैले तिमीलाई यो फर्मुला सम्झ भन्न खोजे हो कसरी आयो छ मतलब छैन बठाइ गर्न पर्छ के ए भन्ने म्याट्रिक्स दिएको छ भने डिटर्मिनेन्ट अफ A इन्भर्स कति गाह्रो सोधे आउला A इन्भर्स निकालेर डिटर्मिनेन्ट निकाल्न लाग्यो भनेर चित्त नदुखाउने गाह्रो सोधे हैन तिमीलाई त सजिलो सोधे हो किन भन्दा डिटर्मिनेन्ट अफ A इन्भर्स भनेको 1 by डिटर्मिनेन्ट अफ A हुन्छ डिटर्मिनेन्ट अफ A कति 12 minus 2 14 त्यसको कति रहेछ त आन्सर 1 by 14 किनभने यो फर्मुला थाहा छ हामीलाई स्क्वायर मैट्रिक्स है भनौं न A square matrix A is said to be orthogonal if A times A transpose equals to A transpose times A equals to I. That is, यो भनेकै इन्भर्स खोज्न अंक भौतारी नै परेन ट्रान्सपोजले नै इन्भर्सको काम गर्ने कुनै डिटर्मिनेन्ट हुनुपर्छ स्क्वायर मैट्रिक्स हुनुपर्छ रो मैट्रिक्स कलम मैट्रिक्स को हुँदैन रेक्ट्याङ्गुलर मैट्रिक्सको हुँदैन अब तिमीले 9 ले के गर्नु पर्यो आज भने आज लेखेको त्यति धेरै बुझिया छैन भने अब नेक्स्ट क्लासको लागि आज दिनभरि डिटर्मिनेन्ट मैट्रिक्स र डिटर्मिनेन्टको थियरीहरु प्रब्लम गर्नु पर्दैन सबै बुझेर टक्क बनाएर राख्नु क्यान orthogonal भनेर सोध्यो not necessary आवश्यक छैन सिमेट्रिक मैट्रिक्स भनेको त A ट्रान्सपोज गर्दा A आउनुपर्छ यस हुनुपर्छ यस सिमेट्रिक मैट्रिक्स क्यान बी orthogonal किनभने सिमेट्रिक मैट्रिक्समा त A टाइम्स A हुन्छ तर यो दुईटा इक्वल हुन्छ भनेपछि के भयो नर्मल मैट्रिक्स हुँदो रहेछ तर I नै आउँछ भन्ने त छैन नि कुनै पनि मैट्रिक्स र त्यसको ट्रान्सपोज मल्टिप्लाई गर्दा I आयो भने के भन्छ orthogonal भन्छ अनि सिमेट्रिक मैट्रिक्स रहेछ भने A टाइम्स A गर्दा त A स्क्वायर भन्छ A स्क्वायर गर्दा I नै आउँछ भन्ने छ र छैन
यो सिमेट्रिकले के गर्छ यति चाहिँ पालना गर्छ तर यो पछाडि आई चाहिँ आउँदैन त्यही भएर नट नेसेसरी आवश्यक छैन बाबु भूपेन्द्र कि कसले सोधेको हो यो विचार है जरुरी छैन अब इक्जाम्पल दिनु पर्यो भने फर इक्जाम्पल द रोटेसन म्याट्रिक्स the rotation matrix A theta. For example, the rotation matrix A theta भनेको cos theta minus sin theta and cos theta. यो यो रोटेसन मैट्रिक्स भन्ने नाम सुनेको थियौ यो रोटेसन मैट्रिक्स ए थीटा भन्ने कहीं देखाएको थियौ सुनेको हो पख तिमीले 10 क्लासमा म सम्झाउँछु तिमीलाई हरेक मैट्रिक्स भने के हो लिनियर ट्रान्सफर्मेसन हरेक लिनियर ट्रान्सफर्मेसन भने के हो मैट्रिक्स र लिनियर ट्रान्सफर्मेसन एउटै कुरा हो ट्रान्सफर्मेसन चाहिँ तिमीले पढा हो जसमध्ये लिनियर ट्रान्सफर्मेसनले के गर्छ ओरिजिनलाई ओरिजिनमै म्याप गर्छ अरु पनि छन् त्यसका प्रोपर्टिजहरु जे होस् तिमीले कुनै पनि पोइन्ट x, y लाई ओरिजिन सेन्टर र प्लस 90 डिग्री भनेको 90 डिग्री एन्टी क्लकवाइज भन्छ यो पोइन्टलाई 90 डिग्री एन्टी क्लकवाइज रोटेट गर्यो भने यसको कोअर्डिनेट्स कति हुन्थ्यो सम्झ्या छौ दस क्लास को यो सम्झ्या थियौ प्लस 90 डिग्री विथ ओरिजिन सेन्टरले x, y लाई माइनस y, x मा लान्छ भन्ने कुरा सुन्या सम्झ्या थियौ कि थिएन पढेको बिर्स्यो अनि यसको निकाल्न मन लाग्यो भने के गर्थ्यौ यसको x कोअर्डिनेट माइनस लाई यसको इन टर्ममा एक्सप्रेस गर्थ्यौ 0 टाइम्स x प्लस माइनस 1 टाइम्स y अनि यसको y कोअर्डिनेट x लाई यसको रूपमा एक्सप्रेस गर्थ्यौ 1 टाइम्स x प्लस 0 टाइम्स y यो भनेको के हो माइनस y, x कसले बनाउँछ 0 माइनस 1 1 0 भन्ने म्याट्रिक्सले x y लाई मल्टिप्लाई गर्यो भने बनाउँछ भन्ने बुझ्थ्यो यो भेक्टरलाई यो म्याट्रिक्सले मल्टिप्लाई गर्दा यो बन्छ भन्छ वा यो के रहेछ दिस इज द रोटेसन विथ सेन्टर एट ओरिजिन एन्ड के एंगल प्लस 90 डिग्री रहेछ यसरी निकाल्थ्यो माइनस 90 को छुट्टै निकाल्थ्यो 180 डिग्री हाफ टर्न को छुट्टै निकाल्थ्यो अनि सम्झिन्थ्यो कति गाह्रो थियो 10 क्लासको जति हायर क्लासको उति सजिलो हुँदै जान्छ सब बिर्सिदेऊ अब यो सम्झिनु थीटा 90 डिग्री राख्दा त cos 90 डिग्री 0 माइनस sin 90 डिग्री माइनस 1 sin 90 डिग्री 1 cos 90 डिग्री 180 मा रोटेट गर्दा -1 0 0 -1 -1 0 0 -1 त्यो भनेको हाफ टर्नको म्याट्रिक्स हैन सबैको आउँछ अब यसले इभन यसले 45 डिग्रीमा कुनै पनि पोइन्टलाई 2,3 लाई 45 2,3 लाई 45 डिग्रीमा रोटेट गर्यो भने कहाँ पुग्छ भन्यो भने 1/√2 -1/√2 1/√2 1/√2 भन्ने म्याट्रिक्सले यसलाई मल्टिप्लाई गर्दै भइहाल्छ यति रमाइलो छ त्यसको यो के हो त रोटेसन एट एन एंगल रोटेसन एट एन एंगल प्लस 90 डिग्री थियो नि प्रत्येकको सम्झिन कति झन्झट थियो यो सम्झिदेऊ जुनी भरिलाई हुन्छ सधैं तिमी अब एप्लाइड म्याथमेटिक्स जहाँ जहाँ आउँछ नि तिम्रो पीएचडी गर्दासम्म यसले काम लाग्छ इन्जिनियरिङमा जता 90 डिग्रीमा रोटेट गर्दा यो हुन्छ भने यो म्याट्रिक्स सम्झिनुहुन्छ किनभने
यसको इन्भर्स भनेकै ट्रान्सपोज अथवा ए र यतिटा र यतिटा ट्रान्सपोज मल्टिप्लाई गर्दियो कम्प्युट गर्छ र आइडेन्टिटी आउँछ चाहिँ यो एउटा इक्जाम्पल दिएको if the product of a square matrix and its transpose is an identity matrix, if the product of a square matrix and its transpose is an identity matrix, then its determinant is A1, B minus 1, C 0 and D plus or minus 1. यहाँ हेर त यो यसरी सोधिस यसरी एउटा किताबमा एउटा प्रब्लम छ वास्तवमा यो भनेकै व्हाट इज द डिटर्मिनेन्ट अफ द अर्थोगोनल म्याट्रिक्स भनेको अर्थोगोनल म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ भनेर सोध्यो यसको डिटर्मिनेन्ट कति हुन्छ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा तर यो त एउटा इक्जाम्पलले पो भनिदियो त है अर्कै पो आउँछ कि अर्कोमा हैन एकचोटी हामी कन्फर्म गरौँ वास्तवमा यो अर्थोगोनल भन्ने जानिसकेको भए चाहिँ क्वेशन के हुन सक्यो द डिटर्मिनेन्ट अफ एन अर्थोगोनल म्याट्रिक्स इज मात्रै कति छोटो सोध्न मिल्थ्यो अब अर्थोगोनल म्याट्रिक्स भनेको कोर्समा छैन सोध्न मिल्दैन हो भने क्वेशन सोध्ने मान्छेले यसरी सोध्छ अब के छ द प्रोडक्ट अफ अ स्क्वायर म्याट्रिक्स एन्ड इट्स ट्रान्सपोज इज द आइडेन्टिटी म्याट्रिक्स दुईटा म्याट्रिक्स बराबर छ भने डिटर्मिनेन्ट पनि बराबर हुन्छ हुँदैन हुन्छ किनभने डिटर्मिनेन्ट भनेको फंक्सन हो अनि डिटर्मिनेन्ट बराबर हुँदैमा म्याट्रिक्स बराबर हुन्छ भन्ने छ कि छैन किनभने यो 1 to 1 फंक्सन होइन हामी एकछिनपछि कुरा गर्छौँ if two matrices are equal then their determinants are also equal if two matrices are equal then its determinants are also equal that implies determinant of the product equals to the product of their determinants determinant of the product equals to product of their determinants अनि कुनै पनि डिटर्मिनेन्ट र ट्रान्सपोजको डिटर्मिनेन्ट बराबर हुन्छ द डिटर्मिनेन्ट अफ ट्रान्सपोज किन तिम्रो डिटर्मिनेन्टको पहिलो प्रोपर्टीमा के भइरहेको थियो if the rows and columns are interchanged the value of the determinant is unchanged भनेकै determinant of A transpose equal to determinant of A आउँदो रहेछ that gives you determinant of A squared that equals to 1 that implies determinant of A is plus or minus 1 अब यो यति काम अहिले गरियो तर अब पछि पनि फेरि यति काम गर्ने होइन इक्जाम आयो भने सम्झिने प्लस र माइनस अर्को भन्दा त्यो हो जति धेरै पढ्यौ प्रब्लमहरुलाई उतार्दिने हो त्यस्तो
If A is this, then determinant of A कति होला? झटपट भन त 0. बाबु त्रिक्षान्तले, समीरले, हैन सर्वोत्तमले, निर्देशले कसरी थाहा पायो? स्क्यू सिमेट्रिक भएर. भेरी गुड. सबै स्क्यू सिमेट्रिक मैट्रिक्स को डिटर्मिनेन्ट कति हुन्छ? यस, समीर कम्स at the point. Odd degree को भएर. जस्तो 1/1 साइज को संसारमा के हो भने हरेक 1/1 मैट्रिक्स सिमेट्रिक भइहाल्छ. संसारको सबै 1/1 मैट्रिक्स के हो? सिमेट्रिक मैट्रिक्स हो. तर संसारमा एउटा मात्रै स्क्यू सिमेट्रिक मैट्रिक्स हुन्छ 1/1 साइजको. त्यो के हो? स्क्यू चाहिँ 0 मात्रै हो. त्यही भएर 0 हुन्छ. तर 0 - 2 2 0 यो पनि स्क्यू सिमेट्रिक हो नि त. यसको डिटर्मिनेन्ट 0 हुन्छ त? हुँदैन, किन यो इभन अर्डर भयो. ऑड अर्डर को चाहिँ के हुन्छ? जहिले पनि 0 हुन्छ. जस्तो if A is skew symmetric, A transpose equals to minus A. A हैन त? A transpose equals to minus A. That implies determinant of A transpose equals to determinant of minus A. That implies determinant of A transpose कति हुन्छ? Determinant of A transpose determinant of A सँग बराबर हुन्छ. अनि determinant of minus A कति हुन्छ? मैले -1 to the power n times determinant of A लेखे भने रिसाउँछौ कि रिसाउँदैनौ तिमीहरु? मलाई भन त. अघि मैले एउटा प्रोपर्टी बताएको थिएँ नि. Determinant of Ka equals to K to the power n times determinant of A. A को order हैन. If A is of order 3/3. अब हेर, if n is odd के हुन्छ? Determinant of A equal to minus determinant of A. That implies 2 times determinant of A equal to 0. That implies determinant of A equal to 0. तिमीलाई लाग्ला, what happens if n is even? When n is even, it tells us determinant of A equal to determinant of A. So what? Which is an identity. It tells nothing special. यदि n even छ भने के हुन्छ? Determinant of A equal to determinant of A हुन्छ, which is true and nothing special. But when n is odd, then -1 to the power n will be -1. यसो हो भने determinant of A के हुँदो रहेछ? 0. त्यही के थाहा पाउने भन्दा स्क्यू सिमेट्रिक मैट्रिक्स यदि ऑड अर्डर को छ भने बल्ल डिटर्मिनेन्ट के हुन्छ? 0 हुन्छ. नेक्स्ट क्लासमा तिमीहरुले पढेर आऊ डिटर्मिनेन्ट मैट्रिक्स का थियोरीहरु, डिटर्मिनेन्ट का प्रोपर्टिजहरु पढेर आऊ, अनि म सिकाइदिहाल्छु है. डिटर्मिनेन्ट का प्रोपर्टिजहरु म गरिदिहाल्छु केही स्पेशल तरिकाले, छोटो छिटो तरिकाले हामी सक्छौं. ओके, हैव अ गुड डे. राम्रोसँग प्रिपेयर गर्ने.